गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट अमृत योञ्जनले यस प्रकार बताएका छन् कि विगत केही दिन अघि लोकसभा चुनावमा जति पनि युवा मोर्चाका सदस्यहरूले उम्मेद्वार अमरसिंह राईलाई विजय तुल्याउनको निम्ति खटेकोमा युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट धन्यवाद दिएका छन्। साथै आउँदो विधानसभा चुनावको निम्ति युवाहरूलाई तयार बसिदिने निवेदन पनि गरेका छन्। विशेष गरेर गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट जति पनि विगत भर्खर मात्र सकिएको जुन लोकसभा चुनाव छ है, यसमा खाइ नखाई गोजीमा पैसा भई नभए पनि गोर्खा जनमुक्ति युवा मोर्चाका सम्पूर्ण सदस्यगणहरू खटेर अमर सरको निम्ति खटेर विजय तुलाउनको निम्ति तपाईँहरू दिनरात गरेर लागि पर्नु भयो। यहाँहरू सबै सबैलाई गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट यहाँहरूलाई मुरी मुरी हामी धन्यवाद दिन चाहन्छौँ। अनि फेरि पनि सँगैमा फेरि अब स्टार्ट भइहालेको छ कि विधानसभा चुनाव बाई इलेक्सन जुन इलेक्सन हुनेवाला छ र यसको निम्ति पनि सम्पूर्ण युवाहरू तयार भएर बसिदिने हामी विनम्र अनुरोध गर्दछौँ। हेर्नुहोस्, आज हामीलाई थाहा छ युवाहरूको प्रत्येक युवाहरूकोमा गोजीमा पैसा छैन, तपाईँहरू दिनरात गरेर खटिरहनु भएको छ, थाहा छ हामीलाई, अनुभव छ। तरै पनि हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हेर्नुहोस् अहिले दुःख छ, भोलिको दिनमा गएर अवश्य पनि युवाहरूको ढाडमा घाम लाग्छ होला, युवाहरूको योगदानको मूल्याङ्कन हुन्छ भन्ने हामी आशावादी छौँ। अनि यसैले गर्दाखेरि चाहिँ म सम्पूर्ण युवाहरूलाई विशेष गरेर यही आह्वान गर्न चाहन्छु, जुन प्रकारको आगामी विधानसभा चुनाव जुन बाई इलेक्सन हुनेवाला छ यसमा पनि तपाईँहरू दिनरात गरेर जस्तो प्रकारले खटिनु भयो विगत दिनमा त्यसरी नै खटिदिने म विशेष आह्वान गर्न चाहन्छु। अनि अर्को कुरा, विशेष कुरा, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट जुन प्रकारले क्यान्डिडेटको घोषणा हुन्छ युवा मोर्चाले पूर्ण समर्थन गर्नेछ। अनि हामी चाहन्छौँ कि गोर्खा जनमुक्ति युवा मोर्चाको पक्षबाट अथवा हाम्रो युवा मोर्चाको एउटा टेक के छ भनेदेखि हाम्रो क्यान्डिडेट जुन प्रकारको क्यान्डिडेट छ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष स्वयं हुनुपर्छ, क्यान्डिडेट हुनुपर्छ भनेर हामीले एउटा मेमोरेन्डम पनि हामीले युवा मोर्चाको पक्षबाट पार्टीलाई सुम्पिसकेका छौँ। उहाँ चाहिँ किन हुनुपर्छ जस्तो लाग्छ हामीलाई? होइन, उहाँ हुनुपर्छ हुनु भन्नुको मतलब चाहिँ उहाँको अहिले फिलहालमा एउटा राम्रो रिलेसन छ बङ्गाल सरकारसँग, होइन, त्यही बङ्गाल सरकारसँग रिलेसन राम्रो भएकोले गर्दाखेरि चाहिँ केही फाइदाजनक दार्जिलिङको जनताको निम्ति केही फाइदाजनक कुराहरू आउँछ भन्ने चाहिँ हामी पूर्ण आशावादी छौँ। एउटा कुरा, क्याबिनेट मिनिस्टरको आउँदैछ नि, हजुर, युवा मोर्चाको पक्षबाट पनि हामी राख्नेछौँ है। अनि सँगसँगै हामी पहिला त हामी गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिलाई राख्नेछौँ है। अनि केन्द्रीय समितिमा राखे बापत उहाँहरूले त्यही रेजुलेसन बनाएर बङ्गाल सरकारसँग चर्चा गर्नुहुँदैछ। जुन चाहिँ त सिएमसँग मुख्यमन्त्रीसँग रिलेसन राम्रो छ भन्नुहुँदैछ नि, विनय तामाङजी उठ्नुभयो भने मात्रै हुन्छ र अरू पार्टीकै अरू त्यो ठिकै हो प्रश्न कि, तर हामीले चाहेको युवाहरूले चाहेको गोर्खा जनमुक्ति युवा मोर्चाले चाहेको चाहिँ विनय तामाङ क्यान्डिडेट होस् भन्ने चाहिरहेका छौँ, बुझ्नुभएन? भनेपछि अहिलेको विनय पन्थीमा कोही एमएलए हुने क्यान्डिडेट छ, लक्ष्यप्रै छ क्यान्डिडेट, तर पनि हाम्रो चाहना आफ्नो आफ्नो सोच आफ्नो आफ्नो विचार हुन्छ र त्यही विचारहरू चाहिँ उहाँ हुनुपर्छ भन्ने चाहिँ हामीले चाहिरहेका छौँ।